नमस्कार, म सन्तोष समगाई। आजको बसाइमा म तपाईहरुमाझ नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाले आफ्नो पहिलो कृति स्वरूप प्रकाशन गरेको मुक्तक संग्रह, संयुक्त मुक्तक संग्रह मुक्तक मञ्जरीबाट मुक्तकहरू लिएर उपस्थित भएको छु। मैले यो पुस्तकमा समेटिएका केही मुक्तकारहरूको मुक्तक यो भन्दा अघिल्लो बसाइमा राखिसकेको छु र क्रमशः बाँकी रहेका मुक्तकारका मुक्तकहरू आजको यो बसाइमा वाचन गर्ने जमर्को गर्ने छु। के कस्तो लाग्छ उचित सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै भिडियोहरूका लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर साथ दिन सक्नुहुनेछ। मन परेको खण्डमा यो भिडियो शेयर गरेर साथ दिनुहोला, यति चाहिँ अनुरोध गर्छु। र अबको क्रममा म सरासर मुक्तक वाचनतर्फ नै अघि बढ्न चाहन्छु। केही जानकारी दिउँ। नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाले आफ्नो पहिलो कृति स्वरूप बजारमा ल्याएको हो यो मुक्तक मञ्जरी र मुक्तक मञ्जरी संयुक्त मुक्तक संग्रह हो, जसमा तत्कालीन अवस्थामा यो मुक्तक संग्रह 2073 सालमा चाहिँ प्रकाशित हो र त्यतिखेर दक्षिण कोरियामा रहेर नेपाली मुक्तकमा कलम चलाउनु हुने 47 जना मुक्तकारहरूलाई हामीले नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाले यो पुस्तकमा समेट्न सफल भएको छ। केही मुक्तकारको मुक्तक मैले वाचन गरिसकेको छु भने बाँकी मुक्तकारका मुक्तकहरू आजको यो बसाइमा वाचन गर्नेछु। अब सुन्नुहोस् उहाँहरूको मुक्तक। मुक्तकार मणि भुषालका दुई मुक्तक म वाचन गर्छु। दैलाको मेरै फोटो छुन्छन् अरे बा, थच्च बसी बलेनीमै रुन्छन् अरे बा। दैलाको मेरै फोटो छुन्छन् अरे बा, थच्च बसी बलेनीमै रुन्छन् अरे बा। म परदेश लागेपछि यस्तै के गर्छन् अरे, म परदेश लागेपछि यस्तै के गर्छन् अरे, छिनछिनमै बेहोसी हुन्छन् अरे बा। अर्को मुक्तक। उसले सबै कुरा पेलेरै जित्न खोज्छ, अलमलमा पारी जेलेरै जित्न खोज्छ। उसले सबै कुरा पेलेरै जित्न खोज्छ, अलमलमा पारी जेलेरै जित्न खोज्छ। म रमाउन खोज्छु एक्लै मेरै मैदानमा, म रमाउन खोज्छु एक्लै मेरै मैदानमा। उसले झन् मै माथि खेलेरै जित्न खोज्छ। अबको क्रममा मुक्तकार महेन्द्र केसी, जो बेसी सहर 6 लमजुङका हुनुहुन्छ र यसभन्दा अघि वाचन गरिएको मुक्तक मणि भुषाल बेहुलीबास 5 पर्वतका साथीको हो। अबको क्रममा महेन्द्र केसी बेसी सहर 6 लमजुङका साथीको मुक्तक। दुख्छ मुटु पोल्छ छाती सम्हालिन्न मन, हरा भरा बसन्तको बहार देख्दा छन्। दुख्छ मुटु पोल्छ छाती सम्हालिन्न मन, हरा भरा बसन्तको बहार देख्दा छन्। तिमीले छाडी गएदेखि पागल सरी भासु, तिमीले छाडी गएदेखि पागल सरी भासु। काफल पाको चरी जस्तै बौलाउँदै रनबन। अर्को मुक्तक। कति छुटे साथहरू थमाउने ती हातहरू, नसालु ती मातहरू विश्वास अनि घातहरू। कति छुटे साथहरू थमाउने ती हातहरू, नसालु ती मातहरू विश्वास अनि घातहरू। गला घोटी मायाको ताण्डव नृत्य गर्ने, गला घोटी मायाको ताण्डव नृत्य गर्ने। आफूलाई ठुला बडा भनाउँदा ती जातहरू। अबको क्रममा मुक्तकार एलजी विवशका मुक्तक म वाचन गर्छु। एलजी विवश, जसको वास्तविक नाम लोकेन्द्र गुरुङ हो, फुलबारी 9 ताप्लेजुङका हुनुहुन्छ उहाँका दुई मुक्तक। गणितको 1 अनि 2 बदलेर हेर्नु पर्यो झन्डाको भुइँ बदलेर। गणितको 1 अनि 2 बदलेर हेर्नु पर्यो झन्डाको भुइँ बदलेर। कति बच्छ 12 हाम्रै जिन्दगीमा,
कति बज्छ बाह्र हाम्रै जिन्दगीमा हेर्नु छ यसको अब सुई बदलेर। अर्को मुक्तक। चाँडै फुले चाँडै झरे जिन्दगीको बगैँचामा साथै भएँ एक्लै परेँ जिन्दगीको बगैँचामा। चाँडै फुले चाँडै झरे जिन्दगीको बगैँचामा साथै भएँ एक्लै परेँ जिन्दगीको बगैँचामा। सोचिरहेछु एकहोरो जब आयो यमराज, सोचिरहेछु एकहोरो जब आयो यमराज। के छोडेँ के गरेँ जिन्दगीको बगैँचामा। अर्को मुक्तक। मुक्तककार राजन राई खोटाङ खार्मी 6 का हुनुहुन्छ। उहाँका 2 मुक्तक। नारी सबै आमा हुन् एउटै ठान्नुपर्छ, पराई घरको किन नहोस् उस्तै मान्नुपर्छ। नारी सबै आमा हुन् एउटै ठान्नुपर्छ, पराई घरको किन नहोस् उस्तै मान्नुपर्छ। सृष्टिका अनुपम सुन्दर धरातल हुन् नारी, सृष्टिका अनुपम सुन्दर धरातल हुन् नारी। महान पुरुष हो सम्मान गर्न जान्नुपर्छ। अर्को मुक्तक। रेट्यौ मुटु धारमा राखी बजार्यौ किन सानो, सङ्गाली सजाएको पिरती पछार्यौ किन सानो। रेट्यौ मुटु धारमा राखी बजार्यौ किन सानो, सङ्गाली सजाएको पिरती पछार्यौ किन सानो। सम्झौतामा जीवन एउटा हुन्छ भन्थ्यौ, सम्झौतामा जीवन एउटा हुन्छ भन्थ्यौ, अङ्गाली दिएको साथ लतार्यौ किन सानो। अबको क्रममा मुक्तकार रुद्र कणेल जो राप्ती नगरपालिका 9 चितवनका हुनुहुन्छ। उहाँका मुक्तक। विदेशिनु पर्यो देशमा आए नभएर, आफन्तको सुझाव अनि राय नभएर। विदेशिनु पर्यो देशमा आए नभएर, आफन्तको सुझाव अनि राय नभएर। योग्यताको प्रमाणपत्र हातमै भए पनि, योग्यताको प्रमाणपत्र हातमै भए पनि, पुँजी बिना जागिर पाउने उपाय नभएर। अर्को मुक्तक। पहिले आफू गर्नुपर्छ देश बनाउन, आफै अन्न छर्नुपर्छ देश बनाउन। पहिले आफू गर्नुपर्छ देश बनाउन, आफै अन्न छर्नुपर्छ देश बनाउन। भाषण त धेरै नै सुनियो महाशय, भाषण त धेरै नै सुनियो महाशय, देशकै खातिर मर्नुपर्छ देश बनाउन। अबको क्रममा मुक्तकार रोदुङ रदिफका मुक्तक। रोदुङ रदिफ ताम्लिछा 7 उदयपुरका हुनुहुन्छ। उहाँका 2 मुक्तक। गरिबी सहेर सर्वहारा मुस्कुराइरहेछ, भोकै चलाएर गुजारा मुस्कुराइरहेछ। गरिबी सहेर सर्वहारा मुस्कुराइरहेछ, भोकै चलाएर गुजारा मुस्कुराइरहेछ। धन कमाउन छोरा मुगलान छिरेपछि, धन कमाउन छोरा मुगलान छिरेपछि, बाँझी यो खेत बनमारा मुस्कुराइरहेछ। अर्को मुक्तक। भोजन झुपडीमा सन्तुष्टि गाँसमा हुनुपर्छ, सदैव सुरक्षित महसुस बासमा हुनुपर्छ। भोजन झुपडीमा सन्तुष्टि गाँसमा हुनुपर्छ, सदैव सुरक्षित महसुस बासमा हुनुपर्छ। आमा भन्नुहुन्छ बाबु तिमी यस्तो मान्छे बन्नु, आमा भन्नुहुन्छ बाबु तिमी यस्तो मान्छे बन्नु। जीवन चर्चामा मृत्यु इतिहासमा हुनुपर्छ। अबको क्रममा मुक्तकार बसन्त दाहाल गोदक 4 इलामका हुनुहुन्छ। उहाँका 2 मुक्तक। पहाड फोरेर देशमा रेल कुदाउने मेरो सपना, गाउँ बस्तीमा विकासको भेल कुदाउने मेरो सपना। पहाड फोरेर देशमा रेल कुदाउने मेरो सपना, गाउँ बस्तीमा विकासको भेल कुदाउने मेरो सपना। पक्कै पुरा हुन्छ एक दिन सारा युवा जागे भने, पक्कै पुरा हुन्छ एक दिन सारा युवा जागे भने। देशका सबै भ्रष्टलाई जेल कुदाउने मेरो सपना। अर्को मुक्तक। उहाँकै अर्को मुक्तक।
समस्याको तीखो धारमा अल्झिएको छ मेरो जीवन, बाध्यताको काँडे तारमा अल्झिएको छ मेरो जीवन। समस्याको तीखो धारमा अल्झिएको छ मेरो जीवन, बाध्यताको काँडे तारमा अल्झिएको छ मेरो जीवन। कसैले सुखी देख्लान्, कसैले सफल पनि, कसैले सुखी देख्लान्, कसैले सफल पनि, तर सधैँ हारमा अल्झिएको छ मेरो जीवन। अबको क्रममा मुक्तकार विजय सापकोटा, जो काभ्रे 4 टौखाल पनौतीका हुनुहुन्छ। यदि मायाको पनि अदालत हुन्छ भने धोका दिनेहरूलाई कानुनले छुन्छ भने, यदि मायाको पनि अदालत हुन्छ भने धोका दिनेहरूलाई कानुनले छुन्छ भने, मेरो पनि एउटा मुद्दा दर्ता गर्नु छ है, मेरो पनि एउटा मुद्दा दर्ता गर्नु छ है, मायाको न्यायालयले मेरो कुरा सुन्छ भने। अर्को मुक्तक, हात दिए जस्तो गर्छन् भिरबाट खसेपछि, घात माथि घात गर्छन् माया प्रेम बसेपछि। हात दिए जस्तो गर्छन् भिरबाट खसेपछि, घात माथि घात गर्छन् माया प्रेम बसेपछि। मान्छेको सोचाइ पनि अचम्मको हुन्छ हजुर, मान्छेको सोचाइ पनि अचम्मको हुन्छ हजुर, दुध खाए नि रक्सी भन्छन् भट्टीभित्र पसेपछि। अबको क्रममा मुक्तकार विनोद अधिकारी, जो विदुर 9 नुवाकोटका हुनुहुन्छ, उहाँका 2 मुक्तक। एक गुलाब दिँदैमा प्यार हुँदो हो त, प्रेम नै प्रेमको मात्र व्यापार हुँदो हो त। एक गुलाब दिँदैमा प्यार हुँदो हो त, प्रेम नै प्रेमको मात्र व्यापार हुँदो हो त। सोचे यो दुनियाँ कस्तो हुन्थ्यो होला, सोचे यो दुनियाँ कस्तो हुन्थ्यो होला, यदि मायाको पनि आकार हुँदो हो त। अर्को मुक्तक, न दिन उस्तै छ न उस्तै छ रात यहाँ, न विचार उस्तै छ न उस्तै छ बात यहाँ। न दिन उस्तै छ न उस्तै छ रात यहाँ, न विचार उस्तै छ न उस्तै छ बात यहाँ। आशाको मदमा सदा डुबे पनि सपनीमा, आशाको मदमा सदा डुबे पनि सपनीमा, न नशा उस्तै छ न उस्तै छ मात यहाँ। अबको क्रममा मुक्तकार विष्णु वाग्ले, जो किचनास 4 स्याङ्जाका हुनुहुन्छ, उहाँका 2 मुक्तक। साउ बनी थर्काउँछन् सोझा निमो खालाई, चोखो छिटो तर्काउँछन् सोझा निमो खालाई। साहु बनी थर्काउँछन् सोझा निमो खालाई, चोखो छिटो तर्काउँछन् सोझा निमो खालाई। लुट्न सम्म लुट्छन् अझै मौका परेसम्म, लुट्न सम्म लुट्छन् अझै मौका परेसम्म। ब्याजको ब्याजले मर्काउँछन् सोझा निमो खालाई। अर्को मुक्तक, तहस नहसमा पसेको छ जिन्दगी, ठुलै बहसमा फसेको छ जिन्दगी। तहस नहसमा पसेको छ जिन्दगी, ठुलै बहसमा फसेको छ जिन्दगी। आज यस्तै छ भोलि खै के होला, आज यस्तै छ भोलि खै के होला, बडो सकसमा बसेको छ जिन्दगी। अर्को मुक्तक, मुक्तकार सायद कृष्ण राई, जो जलथल 8 सुझाव टोल झापाका हुनुहुन्छ, उहाँका 2 मुक्तक। ओत लाग्ने छानो चाहियो साँझ बिहान मानो चाहियो, ओत लाग्ने छानो चाहियो साँझ बिहान मानो चाहियो। कति अस्त व्यस्त छ घर, कति अस्त व्यस्त छ घर, भर दिने रानो चाहियो। अर्को मुक्तक, नङ मासु र केसै बेच्छु आफ्नो भाषा भेषै बेच्छु, नङ मासु र केसै बेच्छु आफ्नो भाषा भेषै बेच्छु। व्यापारी हुँ राजनीतिको, व्यापारी हुँ राजनीतिको, एक एक भोट दे देशै बेच्छु।
अर्को मुक्तकार सञ्जय घिमिरे सञ्जालको, जो नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाका दोस्रो कार्य समितिका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँको मुक्तक म जोड्छु। मैदान 4 अर्घाखाँचीका हुनुहुन्छ उहाँ। खुसी छर्छिन् आफू भने मैनबत्ती झैँ रुन्छिन्, हातमुख जोर्न दुनियाँका क्षुद्र वचन सुन्छिन्। खुसी छर्छिन् आफू भने मैनबत्ती झैँ रुन्छिन्, हातमुख जोर्न दुनियाँका क्षुद्र वचन सुन्छिन्। भोक भोकै खटेर नि घरलाई मन्दिर बनाउने, भोक भोकै खटेर नि घरलाई मन्दिर बनाउने, देवी नै हुन् आमा सबकी पूजनीय हुन्छन्। अर्को मुक्तक चन्दन अक्षता लाउँदैमा धर्म हुँदैन, मन्दिर मस्जिद धाउँदैमा धर्म हुँदैन। चन्दन अक्षता लाउँदैमा धर्म हुँदैन, मन्दिर मस्जिद धाउँदैमा धर्म हुँदैन। दुखीको सेवा र आत्मा शुद्ध छैन भने, दुखीको सेवा र आत्मा शुद्ध छैन भने, नित्य भजन गाउँदैमा धर्म हुँदैन। अर्को मुक्तकार सञ्जीव भण्डारी, जो फुलपिङकोट 3 सिन्धुपाल्चोकका हुनुहुन्छ। उहाँका 2 मुक्तक। निष्ठुरीलाई भेट्न धाउँदा पाउ दुखेको छ, उसले दिएको चोट बल्झी घाउ दुखेको छ। निष्ठुरीलाई भेट्न धाउँदा पाउ दुखेको छ, उसले दिएको चोट बल्झी घाउ दुखेको छ। खै कसले लगाइदिन्छ र महलपट्टि, खै कसले लगाइदिन्छ र मलमपट्टि, उसले छोए जतिको ठाउँ दुखेको छ। अर्को मुक्तक बुझ्न खोजे नसकिने विचित्र रहेछ जिन्दगी, जन्म र मृत्युको दोसाँध भित्र रहेछ जिन्दगी। बुझ्न खोजे नसकिने विचित्र रहेछ जिन्दगी, जन्म र मृत्युको दोसाँध भित्र रहेछ जिन्दगी। जहाँ गई जहाँ पुगेर बसे तापनि, जहाँ गई जहाँ पुगेर बसे तापनि, अन्तिममा यमराजको मित्र रहेछ जिन्दगी। अबको क्रममा सन्तोष अम्काईको मुक्तक, जो नामजुङ 2 गोर्खाका हुनुहुन्छ। अत भनौँ म आफ्नै मुक्तक, किन कुरो घुमाउनु, मेरो आफ्नै मुक्तक म सुनाउँछु। यो पुस्तकमा रहेका 2 मुक्तक। दैलो पोत्न भित्ता टाल्न सक्छौ भने बिहे गर्छु, घाँस काट्न गोबर फाल्न सक्छौ भने बिहे गर्छु। दैलो पोत्न भित्ता टाल्न सक्छौ भने बिहे गर्छु, घाँस काट्न गोबर फाल्न सक्छौ भने बिहे गर्छु। मलाई संसार देखाउने घरमा बुढा बा माछन्, मलाई संसार देखाउने घरमा बुढा बा माछन्, सम्मानपूर्वक तिमीले पाल्न सक्छौ भने बिहे गर्छु। अर्को मुक्तक तिम्रो खुसीमा जान बाधा बनाए भने, अनि तिम्रा लागि आफैलाई आधा बनाए भने। तिम्रो खुसीमा जान बाधा बनाए भने, अनि तिम्रा लागि आफैलाई आधा बनाए भने। के भनेर मन बुझाउँछौ तिमी आफै भन्देऊ प्रिय, के भनेर मन बुझाउँछौ तिमी आफै भन्देऊ प्रिय। कृष्णले चाहिँ रुक्मिणी र राधा बनाए भने। अबको क्रममा मुक्तकार समीर कार्की, जो कोरोबारी 1 वीरपुर झापाका हुनुहुन्छ। उहाँका 2 मुक्तक। हो प्यार भन्ने कहिले कता हुन्छ, आँखैले बोल्ने मायाको भाषामा मौनता हुन्छ। हो प्यार भन्ने कहिले कता हुन्छ, आँखैले बोल्ने मायाको भाषामा मौनता हुन्छ। किन प्रेम गर्ने जोडीहरू कहिल्यै खुसी देख्दिन म, किन प्रेम गर्ने जोडीहरू कहिल्यै खुसी देख्दिन म। खै यो प्रेममा रुनै पर्ने कस्तो बाध्यता हुन्छ। अर्को मुक्तक छुटो नाता उनको जिद्दी अब्बल भएर हो, चाहिने भन्दा नचाहिने बढी अक्कल भएर हो। छुट्यो नाता उनको जिद्दी अब्बल भएर हो, चाहिने भन्दा नचाहिने बढी अक्कल भएर हो। उनको सहारा बिना पनि आज बाँचिरहेको छु, उनको सहारा बिना पनि आज बाँचिरहेको छु। धन्न साँझ बिहानको साथी
बोतल भएर हो। अबको क्रममा मुक्तकार सरोज पोखरेल झुत्रेजीको हो मुक्तक सुनाउँछु। उहाँको ठेगाना शान्ति डाँडा 9 इलाम हो। अब उहाँको 2 मुक्तक। प्रभातमा बिउझाउने शीत हुन्छ झोपडीमा, जसले जे भने पनि रीत हुन्छ जिन्दगीमा। प्रभातमा बिउझाउने शीत हुन्छ झोपडीमा, जसले जे भने पनि रीत हुन्छ झोपडीमा। महलको भन्दा पृथक भाव बोल्ने त्यो, महलको भन्दा पृथक भाव बोल्ने त्यो, सभ्यता र स्वागतमको गीत हुन्छ झोपडीमा। उहाँको अर्को मुक्तक। आफूले सोचे जस्तो जीवन भए कस्तो हुन्थ्यो होला, बजारको महँगो ब्रोकाउली पनि सस्तो हुन्थ्यो होला। आफूले सोचे जस्तो जीवन भए कस्तो हुन्थ्यो होला, बजारको महँगो ब्रोकाउली पनि सस्तो हुन्थ्यो होला। कलियुगी रावणहरू नभइदिने हो भने देशमा, कलियुगी रावणहरू नभइदिने हो भने मेरो देशमा, बस्ती बस्तीका झुपडीहरू स्वर्ग जस्तो हुन्थ्यो होला। अबको क्रममा मुक्तकार सरोज सर्वहारा जो 100 फर्साटिकर 3 रूपन्देहीका हुनुहुन्छ। उहाँका 2 मुक्तक। यी आँखामा भ्रम मात्रै छर्ने भए नआऊ, आज यता भोलि अन्त्य सर्ने भए नआऊ। यी आँखामा भ्रम मात्रै छर्ने भए नआऊ, आज यता भोलि अन्त्य सर्ने भए नआऊ। बुढेसकालमा कृष्ण पनि एक्लै पर्या थिए, बुढेसकालमा कृष्ण पनि एक्लै पर्या थिए, गोपिनी र राधाले झैँ गर्ने भए नआऊ। अर्को मुक्तक। समयसँगै जीवनशैली ढाल्न नसकेमा, प्रगतिको पथमा पाइला चाल्न नसकेमा, समयसँगै जीवनशैली ढाल्न नसकेमा, प्रगतिको पथमा पाइला चाल्न नसकेमा, तिम्रा ती पाखुरा अर्थहीन हुन्छ पुज, तिम्रा ती पाखुरा अर्थहीन हुन्छ पुज, नङ्ग्रा खियाई आफ्नो पेट पाल्न नसकेमा। अबको क्रममा मुक्तकार साहिल खड्काका 2 मुक्तक जो सिमलटारी गुल्मीका हुनुहुन्छ। जिन्दगी नै परिवर्तन भयो तिमीलाई पाएपछि, पहिले भन्दा भिन्दैछु अरे माया लाएपछि। जिन्दगी नै परिवर्तन भयो तिमीलाई पाएपछि, पहिले भन्दा भिन्दैछु अरे माया लाएपछि। भन्थ्यौ तिमी छुटाउँछन् कि हामीलाई घरकाले, भन्थ्यौ तिमी छुटाउँछन् कि हामीलाई घरकाले, छुट्टिन कहाँ सकिन्छ र भाग्यले एक बनाएपछि। उहाँको अर्को मुक्तक। राति सपनीमा मात्र आउँछिन् उनी, मिठो मुस्कान सहित लजाउँछिन् उनी। राति सपनीमा मात्र आउँछिन् उनी, मिठो मुस्कान सहित लजाउँछिन् उनी। आँखामा आँखा जुदाई टक्कर दिन्छन्, आँखामा आँखा जुदाई टक्कर दिन्छन्, म बिउजिन खोज्दा बाटो तताउँछिन् उनी। अबको क्रममा सुनिल सुवेदीको मुक्तक जो सालिजा 5 पर्वतका हुनुहुन्छ। हिँड्दैछु अचेल दायाँ बायाँ चनाखो भनेर, लुकेर सडाउन खोज्छन् बैरीहरू माखो भनेर। हिँड्दैछु अचेल दायाँ बायाँ चनाखो भनेर, लुकेर सडाउन खोज्छन् बैरीहरू माखो भनेर। मेरो गल्लीमा रमाउनेलाई सलाम गर्छु हजुर, मेरो गल्तीमा रमाउनेलाई, मेरो गल्तीमा रमाउनेलाई सलाम गर्छु हजुर। आखिर मार्गदर्शक भइरहेछन् आँखो भनेर। अर्को मुक्तक। मेरो सन्देश लिफाफाभित्र बदली भएछ, मायाको टुक्रा थियो पवित्र बदली भएछ। मेरो सन्देश लिफाफाभित्र बदली भएछ, मायाको टुक्रा थियो पवित्र बदली भएछ। सुनेकै थिएँ नियत बस गडबडी पार्दिन्छन्, सुनेकै थिएँ नियत बस गडबडी पार्दिन्छन्। सत्य नखुल्दा कसैको चरित्र बदली भएछ। अबको क्रममा म मुक्तकार सुब्बा डम्बरजीको मुक्तक वाचन गर्छु जो दिङ्ला थाप झापाका हुनुहुन्छ।
कि दायाँ हुनुपर्छ कि बायाँ हुनुपर्छ, मलाई जसकै रहने तिम्रै छाया हुनुपर्छ, कि दायाँ हुनुपर्छ कि बायाँ हुनुपर्छ, मलाई जसकै रहने तिम्रो छाया हुनुपर्छ। टोलाउँछु आज भोलि म पल पल टोलाउँछु आज भोलि म पल पल टोलाउँछु, म टोलाउनुको राज तिम्रै माया हुनुपर्छ। उहाँको अर्को मुक्तक, अन्धकार रात चिर्दै दिन बनाउँछु, नेपाललाई छिट्टै म चिन बनाउँछु। अन्धकार रात चिर्दै दिन बनाउँछु, नेपाललाई छिट्टै म चिन बनाउँछु। भन्दै हिँड्थ्यो बडो एक क्रान्तिकारी, भन्दै हिँड्थ्यो बडो एक क्रान्तिकारी, सर्वहाराको घर बनाउँछु, जमिन बनाउँछु। अबको क्रममा सुशील राज रेग्मी प्यासजीको मुक्तक वाचन गर्छु, जो मैना पोखर 5 बर्दियाका हुनुहुन्छ। खैला बैला पारेर गयो पिरती, अन्तै बसाई सारेर गयो पिरती। खैला बैला पारेर गयो पिरती, अन्तै बसाई सारेर गयो पिरती। उसको मायामा को अमर भनेछ, उसको मायामा को अमर भनेछ, मलाई जिउँदै मारेर गयो पिरती। हलो काट्नु छ मुग्रो बनाउनु छ, धोती काट्नु छ झुम्रो बनाउनु छ। हलो काट्नु छ मुग्रो बनाउनु छ, धोती काट्नु छ झुम्रो बनाउनु छ। हेर्नुहोस् म पनि अब राजनीति गर्दैछु, हेर्नुहोस् म पनि अब राजनीति गर्दैछु, जनतालाई उडोस् जुम्रो बनाउनु छ। अबको क्रममा मुक्तकार सूर्य खत्री घायलको मुक्तक वाचन गर्छु, जो उर्लाबारी मोरङका हुनुहुन्छ। उहाँका 2 मुक्तक। खै भ्रष्टहरूलाई नै महान गन्छन् आज भोलि, बारुदको धुवाँभित्र बुद्ध हुँ भन्छन् आज भोलि। खै भ्रष्टहरूलाई नै महान गन्छन् आज भोलि, बारुदको धुवाँभित्र बुद्ध हुँ भन्छन् आज भोलि। कति अभागी बनाए कुकर्मीहरूले बिचारा यो देश, कति अभागी बनाए कुकर्मीहरूले बिचारा यो देश। सकुनी पासा हान्नेहरू नै ज्ञानी बन्छन् आज भोलि। अर्को मुक्तक, सास फेर्दैमा बाँचेको भन्नु कहिले त भुल हुन्छ, यहाँ त मुटु चल्दा चल्दै पनि मर्नेको होल हुन्छ। सास फेर्दैमा बाँचेको भन्नु कहिले त भुल हुन्छ, यहाँ त मुटु चल्दा चल्दै पनि मर्नेको होल हुन्छ। भरोसा र विश्वास त कसको पो गर्नु र खै यहाँ, भरोसा र विश्वास त कसको पो गर्नु र खै यहाँ। मन्दिर जाँदा ईश्वरकै हातमा धारिलो त्रिशूल हुन्छ। अबको क्रममा मुक्तकार स्वयम्वर सिंह लामाका 2 मुक्तक वाचन गर्छु। उहाँको ठेगाना नेत्रकाली साथ सिन्धौली हो। उहाँका 2 मुक्तक। मिलेन भागभण्डा फेरि फुट भयो, सत्य बाहिर आएपछि झुट भयो। मिलेन भागभण्डा फेरि फुट भयो, सत्य बाहिर आएपछि झुट भयो। जुलुस नारा गर्छन् बाहिर भने, जुलुस नारा गर्छन् बाहिर भने, भित्र भने तिनीहरूकै ब्रह्मलुट भयो। उहाँको अर्को मुक्तक।